हेलो एभ्रिवान वेलकम टु नेपाल माइन्डसेट। यो चाहिँ हाम्रो प्रो फोरेक्स कोर्स फर बिगिनर भन्नेको यो सेकेन्ड पार्ट हो होइन। मैले अगाडि फर्स्ट पार्टमा बेसिक कुराहरू भनेको थिएँ, कतिवटा टाइप्स अफ एनालाइसिस हुन्छ, हामीले कति प्रकारले मार्केटमा हाम्रो एनालाइसिस गर्न सक्छौँ भनेर टाइप्सहरू सिकाएको थिएँ र यो चाहिँ त्यसको सेकेन्ड पार्ट हो। यहाँनिर चाहिँ हामी अब आइसिटीका बेसिक कुराहरू सिक्छौँ। यो चाहिँ अब टेक्निकल एनालाइसिसभित्र छिर्यौँ हामी। फन्डामेन्टल सेन्टिमेन्टल भनेको त्यस्तो इम्पोर्टेन्ट हुँदैन भनेर मैले पार्ट 1मा कुरा गरेको थिएँ। अब इम्पोर्टेन्ट हुँदैन भनेर अब त्यसको इम्पोर्टेन्स छैन भन्न खोजेको होइन। तपाईँले त्यो जान्नको लागि तपाईँले फर्स्ट पार्ट हेर्नुपर्छ, किन फन्डामेन्टल र सेन्टिमेन्टल त्यति इम्पोर्टेन्ट छैन, किन लास्टमा चाहिँ टेक्निकलै इम्पोर्टेन्ट हो भनेर मैले त्यस भिडियोमा भनेको छु। त्यसैले फर्स्ट पार्ट चाहिँ हेर्नु होला। यो सेकेन्ड पार्टदेखि चाहिँ अब हामी आइसिटीको बेसिकदेखि गर्दै अलिअलि स्टेप बाई स्टेप हामी सबै कुराहरू सिक्दै जान्छौँ। र सबसे सुरुमा आइसिटीको बेसिक कुरो सिकौँ, के हो आइसिटी भनेको। त्यसैले आइसिटी भनेको के हो? आइसिटी भनेको यो एकजनाले क्रिएट गरेको एउटा कन्सेप्ट हो र आइसिटीको फाउन्डरको नाम चाहिँ माइकल जे हर्लस्टन हो है। उसले चाहिँ के भन्छ भने मार्केट एउटा एल्गोरिथममा मुभ हुन्छ। एल्गोरिथम चाहिँ रेस्पोन्सिबल हुन्छ प्राइस मुभ हुनलाई। बाइङ एन्ड सेलिङ प्रेसर भनेर जुन हामीले ट्रेडिसनली बुझ्दै आएको छौँ, बायर र सेलरले चाहिँ प्राइसलाई मुभ गर्छ भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ होइन। मार्केट भनेको एउटा एल्गोरिथममा मुभ हुन्छ। एउटा एल्गोरिथम सेट छ, कम्प्युटरमा एउटा प्रोग्राम छ र त्यस हिसाबले त्यो एल्गोरिथममा प्राइस मुभ हुन्छ भनेर चाहिँ उसले यो कन्सेप्ट ल्याएको हो। र उसले यो कन्सेप्टलाई के भन्छ भने आइपिडिए भन्छ, द इन्टर ब्याङ्क प्राइस डेलिभरी एल्गोरिथम भन्छ। र उसको के पनि लजिक छ भने कुनै पनि फाइनेन्सियल सिस्टमले पब्लिकलाई टप ठाउँमा राख्दैन, मतलब पब्लिकलाई त्यत्रो पावर दिँदैन होइन। फाइनेन्सियल सिस्टम हो यो फोरेक्स मार्केट वा जुनसुकै मार्केट पनि एउटा देशको फाइनेन्सियल सिस्टम वा वर्ल्डको फाइनेन्सियल सिस्टमलाई देखाउँछ। त्यही भएर पब्लिकलाई त्यो पावर दिँदैन। कुनै पनि कन्ट्रीले, कुनै पनि फाइनेन्सियल सिस्टमले चाहिँ पब्लिकलाई त्यो पावर दिँदैन। फाइनेन्सियल सिस्टम चाहिँ उनीहरूको हातमा डिपेन्ड हुने भन्ने त्यस्तो दिँदैन। त्यही भएर यो फाइनेन्सियल सिस्टमले, वर्ल्ड फाइनेन्सियल सिस्टमले चाहिँ यस्तो एउटा एल्गोरिथम युज गर्छ जसले चाहिँ उनीहरूले आफ्नो हिसाबले यो फाइनेन्सियल सिस्टमलाई उनीहरूले जहाँ मन लाग्यो त्यही लान सक्छन् होइन। र त्यसको लागि के छ भने उनीहरूले यो एल्गोरिथम बनाएको हुन्छ। त्यही भएर प्राइस मुभ उनीहरूले जस्तो चाहे उनीहरूले त्यस्तो मुभ गर्न सक्छन् भन्ने चाहिँ आइसिटीको मेन कन्सेप्ट नै त्यही हो। बाइङ एन्ड सेलिङ प्रेसर, डिमान्ड जोन, सप्लाई जोन त्यस्तो केही पनि हुँदैन। एउटा ठाउँ हुन्छ, यो ठाउँमा प्राइस जाने भनेर अलरेडी डिटरमाइन हुन्छ र त्यहाँ कसरी लाने प्राइसलाई भनेर त्यसपछि लिक्विडिटी फर्म गर्ने, फेयर भ्यालु ग्यापहरू फर्म हुने अनि प्राइस मुभ हुन्छ भन्ने कुरो त बेसिक कुरो तपाईँले बुझ्नुभएकै होला। र त्यो जुन प्राइस मुभ हुन्छ फेयर भ्यालु ग्यापसम्म आउँछ, लिक्विडिटी जेनेरेट गर्छ, यो टाइममा चाहिँ त्यो एल्गोरिथमले काम गर्छ, किल जोन भन्छौँ। त्यो सबै यो आइपिडिए वा भनौँ यो एल्गोरिथम भित्रै पर्ने हुन्। आइसिटीले यो एल्गोरिथमले कसरी काम गर्छ भनेर उसले धेरैवटा कन्सेप्ट बनाएको छ। उसको एउटा बेग्लै युट्युब च्यानल पनि छ, सबै कुरो फ्रीमै छ। त्यहाँनिर धेरै तरिकाहरू हुन्छन्, तरिकाहरू त धेरै नै हुन्छ होइन। तपाईँहरूले कुनै एउटा मोडल युज गर्नुपर्ने हुन्छ, सबै युज गर्ने भन्ने हुँदैन। मैले पनि तपाईँलाई अगाडि पनि भन्दै आएको छु, एउटा मोडल फलो गर्ने हो। मैले पनि सबै मोडल हेर्दिनँ। र मेन कुरो चाहिँ के ध्यान दिनु भने जति पनि हामीले आइसिटीको मोडल हेरे पनि हामीले के ट्रेड गर्दैछौँ भने यही एल्गोरिथमै ट्रेड गर्दैछौँ, एल्गोरिथमको हिसाबले ट्रेड गर्दैछौँ क्या। त्यसलाई हामी आइपिडिए द इन्टर ब्याङ्क प्राइस डेलिभरी एल्गोरिथम भन्छौँ। र यो एल्गोरिथमको मेन टार्गेट के हो त? यो एल्गोरिथमले केलाई टार्गेट गर्छ? अघि भन्यौँ हामीले, जस्तै प्राइस मुभ हुन्छ, रेस्पोन्सिबल यो हो। बायर र सेलरले कहिले पनि प्राइस मुभ गर्दैन भन्यौँ भने यो एल्गोरिथमले चाहिँ के हिसाबले चाहिँ प्राइस मुभ गर्छ भने लिक्विडिटी र इनइफिसियन्सी। लिक्विडिटी भनेको त अगाडि पनि हामीले बुझ्दै आएको छौँ, एउटा यस्तो पोइन्ट हो जहाँनिर चाहिँ म्याक्सिमम रिटेल ट्रेडरहरूको स्टप लस छ। र इनइफिसियन्सी भनेको प्राइस एकदमै ऱ्यापिडली मुभ भयो भने त्यहाँनिर ठुलो ग्याप हुन्छ, ठुलो भोइड हुन्छ, त्यसलाई चाहिँ इनइफिसियन्सी भन्छ। र यो आइपिडिएले चाहिँ के टार्गेट गर्छ भने यिनीहरू नै लिक्विडिटी र इनइफिसियन्सी टार्गेट गर्छ। यदि मार्केटमा ठुलो ग्याप छ, ठुलो इनइफिसियन्सी छ भने प्राइस वा भनौँ यो एल्गोरिथम फेरि त्यो फिल नभएको ग्याप फिल गर्न आउँछ र फिल गरिसकेर टार्गेट कहाँ गर्छ भने लिक्विडिटी गर्छ। लिक्विडिटीहरू कहाँ हुन्छ? म्याक्सिमम कुनै हाई कुनै लो, डबल बटम डबल टपहरूमा हुन्छ लिक्विडिटी। किनकि म्याक्सिमम रिटेल ट्रेडरहरूको स्टप लस कहाँ हुन्छ? कि त लो कि त हाईमा हुन्छ। कसैले पनि बिचमा कसैले राख्दैन स्टप लस। त्यसैले यो आइपिडिएले चाहिँ कहाँ र कति बेला चाहिँ यो प्राइस मेनिपुलेट गर्छ भनेर थाहा पाउनु नै आइसिटी कन्सेप्ट
बुझ्नु हो। आईसीटी कन्सेप्ट भनेको यति नै हो, लिक्विडिटी र इनएफिसिएन्सी हो। यो तपाईहरुले प्राय सबै मोडलमा देख्नुहुन्छ। लिक्विडिटीलाई टार्गेट गरिन्छ र हामी इनएफिसिएन्सी यानि कि फेयर भ्यालु ग्यापमा इन्ट्री गर्छौं। अब यो सुन्दाखेरि यति सजिलो छ, तर यो आईपीडीए ले कहाँ र कुन बेला चाहिँ प्राइस म्यानिपुलेट गर्छ त्यो एकदमै इम्पोर्टेन्ट हो। र आईपीडीए ले कसरी प्राइसलाई म्यानिपुलेट गर्छ, कसरी यो लिक्विडिटी फर्म गर्छ र इनएफिसिएन्सी फर्म गर्छ, त्यो हामी बिस्तारै सिक्छौं। नेक्स्ट हामी अब एएमडी एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसनको बारेमा बुझ्छौं। यो आईपीडीए ले चाहिँ यिनीहरुको सहायता लिन्छ। अब भनौं यसरी चाहिँ कुनै पनि ठाउँबाट लिक्विडिटी लिन्छ। सुरुमा के हुन्छ, एकुमुलेसन हुन्छ। एकुमुलेसन कसरी हुन्छ भने पुरै प्राइस कन्सोलिडेसन हुन्छ। यसो गर्दा के हुन्छ भने माथि पनि लिक्विडिटी फर्म भयो, मुनि पनि लिक्विडिटी फर्म भयो। र यदि माथि लिक्विडिटी फर्म हुन्छ भने हामी त्यसलाई बाई साइड लिक्विडिटी भन्छौं। किनकि बायरले यहाँ किनेका छन् भने उनीहरुको टिपी यहाँ हुन्छ भनेपछि के भयो, बाई साइड लिक्विडिटी भयो। र मुनि के हो, सेल। किनकि यहाँ कसैले सेल गर्यो भने टार्गेट कता हुन्छ, मुनि हुन्छ। त्यही भएर त्यसलाई के भनिन्छ, सेल साइड लिक्विडिटी। त्यही भएर यहाँनिर के छ भने यसको माथि र यसको मुनि एकदमै लिक्विडिटी हुन्छ। र एउटा साधारण रिटेल ट्रेडर छ भने उसले के गरे हुन्छ भन्नु, उसले यो रेन्ज छ, यो रेन्ज माथि ब्रेक भयो भने बाइ गर्छु, यो रेन्ज छ मुनि ब्रेक भयो भने सेल गर्छु भनेको हुन्छ। र यस्तो रेन्ज देख्यो भने आईपीडी जुन यो एल्गोरिथम छ त्यसले आफ्नो काम गर्दैछ भनेर हामी थाहा पाउँछौँ। त्यही भएर अब हामीले आफ्नो मोडल अनुसार हैन, अब पछि सिक्छौं हामी यो कहाँ फर्म हुँदैछ। यो फर्म हुने त लोअर टाइम फ्रेममै हो हैन, हाम्रो इन्ट्री टाइम फ्रेममा हो। तर यस्तो ठुलो टाइम फ्रेममा चाहिँ कहाँनेर छ त्यो बेला, र ठुलो टाइम फ्रेमको हिसाबले प्राइस कहाँ जान सक्छ भनेर हाम्रो एनालाइसिस छ भने हामीले अनि त्यसपछि हाम्रो प्लान त्यहाँ एक्जिक्युट गर्ने हो। यो चाहिँ एकुमुलेसन फेज भयो। अब अर्को हुन्छ म्यानिपुलेसन फेज। अब यहाँ म्यानिपुलेसन फेज के भयो भने कसरी म्यानिपुलेसन हुन्छ भने प्राइस यसरी यहाँबाट ब्रेक गर्छ क्या। अब यहाँबाट ब्रेक गरेपछि के भयो भने म्याक्सिमम रिटेल ट्रेडरहरू के को पर्खाइमा हुन्छन् भने कतै ब्रेक होस् हैन, यता ब्रेक होस् कतै माथि ब्रेक होस्। माथि ब्रेक भयो भने यो ब्रेकआउटमा किनेर अनि स्टप लस मुनि राख्ने तिनीहरुको एउटा कन्सेप्ट भयो भने उनीहरुको त्यस्तो एउटा प्लान हुन्छ। अब यहाँबाट के गरिदिन्छ भने यो एल्गोरिथमले यस्तो कन्सिडरेसन माथिबाट एउटा ब्रेकआउट दिन्छ। अब यहाँनिर जति पनि बाई गर्नेहरू छन् तिनीहरूलाई यहाँ ट्र्याप गरिदिन्छ र लास्टमा के हुन्छ भने प्राइस फेरि फर्केर मुड्ने जान्छ। यसलाई हामी के भन्छौँ भने जुडा स्विङ भन्छौँ। एउटा फल्स मुभलाई हामी के भन्छौँ, जुडा स्विङ भन्छौँ। मार्केट यदि मुनि जान्छ भने सुरुमा माथि जान्छ, र यदि मार्केट माथि जान्छ भने सुरुमा मुनि गएर लिक्विडिटी लिएर माथि जान्छ। त्यसलाई चाहिँ हामी जुडा स्विङ भन्छौँ, फल्स मुभलाई। अब यति म्यानिपुलेसन भइसकेपछि अब बल्ल के हुन्छ, अब डिस्ट्रिब्युसन हुन्छ। के भयो भने यो जति पनि रेन्जबाट यहाँ माथिबाट सबैलाई बाइ गर्ने यो म्यानिपुलेसनले उनीहरूलाई बाइ गर्नबाट बाध्य बनायो, उनीहरूलाई बाइ गर्न लायो। बाइ गरेपछि सबैको के हुन्छ, कहाँ हुन्छ टार्गेट, यहाँ हुन्छ। बाइ गरेपछि सबैको स्टप लस कहाँ हुन्छ, यो मुनि हुन्छ। त्यसपछि म्यानिपुलेट गरेर यहाँबाट हैन सबै त बाइ गर्नेको पनि लिक्विडिटी लियो, यहाँबाट पनि सबैको लिएको छ, र यहाँबाट लिएर अनि प्राइस जान्छ कता, मुनि जान्छ अपोजिट साइडमा। अब यहाँनिर के भयो होला हेर्नु त, यदि स्मार्ट मनी वा इन्स्टिट्युसन इन्ट्री हुन खोज्दैछन् भने यहाँ यो लिक्विडिटीको सहायता लिए उनीहरूले, र यहाँ बाई स्टप भनेपछि उनीहरूले सेल गर्न खोजिरहेछन् भने यहाँ के छ, उनीहरू बायर भेटे। यिनीहरूले यहाँ बायरबाट उनीहरूको सबैको अर्डर फिल भयो, त्यसपछि इभेन्चुअली कता गयो, मुनि गयो। अरे यसलाई नै हामी स्मार्ट मनी कन्सेप्ट पनि भन्छौँ। स्मार्ट मनीले चाहिँ यसरी एक्जिक्युट गर्छ भनेर एसएमसीमा त हामी पढ्छौँ। त्यसैले एसएमसी र आईसीटी लगभग उस्तै नै हुन्छ। आईसीटीमा चाहिँ के हेरिन्छ भने यो एल्गोरिथमले यसो गरो हैन, लिक्विडिटीलाई टार्गेट गरो र अब मुनि इफिसिएन्सीमा जान्छ, कतै ग्यापमा जान्छ भन्ने त्यो एउटा हाम्रो त्यो एल्गोरिथम भयो। तर एसएमसीमा हेर्छन् भने यहाँनिर माथि बढी छ, स्टप लस बढी छ, स्मार्ट मनीले यहाँबाट अर्डर लिएर मुनि गयो भन्ने हुन्छ क्या। त्यसैले स्मार्ट मनी विल पेयर लिक्विडिटी फ्रम विलिङ बायर्स विथ सर्ट पोजिसन एन्ड अफलोड दिस पोजिसन टु विलिङ सेलर बिलो द कन्सोलिडेसन रेन्ज भनेको छ। दिस इज नोन एज डिस्ट्रिब्युसन फेज। सुरुमा एकुमुलेसन भयो, एकुमुलेसन भएर एउटा फल्स म्यानिपुलेसन गरायो, सबैलाई यहाँ ट्र्याप गरायो, किन्न बाध्य गरायो। त्यसपछि के भयो, स्मार्ट मनी यहाँनिर सर्ट गर्यो, मतलब यहाँनिर सर्ट गर्न पायो किनकि यहाँनिर अर्डरहरू छन्, यहाँ बायर चाहियो, सेल गर्नलाई के चाहियो, बायर चाहियो। र स्मार्ट मनी भनेको ठुल्ठुलो इन्स्टिट्युसन हो, उनीहरूले जहीँ पनि आफ्नो अर्डर राख्न सक्दैनन्, उनीहरूलाई लिक्विडिटी चाहिन्छ। र लिक्विडिटी भनेको यस्तो कन्सोलिडेसनको माथि वा मुनि एकदमै लिक्विडिटी हुन्छ, तिनीहरूले त्यहाँनिर आफ्नो अर्डर फिल गरेर अनि मार्केट कहाँ जान्छ, सेल स्टपतिर जान्छ। अब हामी केही यो आईपीडीए ले फर्म गरेको एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसनलाई हामी हेरौँ। यसको लाइभ इक्जाम्पल हामी हेरौँ है त। यहाँ एउटा इक्जाम्पल हामीले यहाँ राम्ररी देख्न सक्छौँ हैन, यहाँ लगभग दुईटा इक्जाम्पल देख्न सक्छौँ, 2-3 लगातार भएको छ। के छ भने यो के हो, मार्केट के हुँदैछ, यहाँ कन्सोलिडेट हुँदैछ यहाँनिर।
अब यो 15 मिनटमा राखेर यस्तो भएको 5 मिनटमा अलिकति गोचङगुचुङ देखिन्छ है जस्तै 5 मिनटमा हामीले हेरौँ र यी कुराहरू भनेको अब कुन टाइम फ्रेम हेर्ने भन्ने हुँदैन हैन जुनै टाइम फ्रेममा पनि भइरहेको हुन्छ तपाईहरुले अब बिस्तारै हामी सिक्छौं त्यो कुराहरू तर टाइम फ्रेम त्यति इम्पोर्टेन्ट हुँदैन तपाईले जुनै टाइम फ्रेममा देख्नुहुन्छ यहाँबाट के देख्दै हुन्छ तपाईहरुले यो के हो न्युयोर्क सेसन स्टार्ट हुने बित्तिकै के देखिन्छ यो कन्सल्टेसन हो यो त्यसपछि के भयो नि यहाँ ह्युज मुभ भयो माथि के भयो म्यानिपुलेसन गरायो यहाँ के गर्न खोज्दैछ मान्छेलाई यहाँबाट बाइ गराउन खोज्दैछ र कसैले के भन्छन् भने यो फ्ल्याग प्याटर्न पनि होला हैन यस्तो खालकोलाई फ्ल्याग प्याटर्न पनि भन्दै हामी पहिला ट्रेड गरेकै हो हैन हामीले हाम्रो सुरुको फर्स्ट 3 मन्थ 6 मन्थ वा लगभग 1 इयरकै टाइम पिरियडमा पनि हामीले यसलाई के गर्थ्यौं भने बुल भन्दै बुल के रे बुलिश फ्ल्याग प्याटर्न भनेर हामीले यहाँनिर यो यस्तो फर्म गरेर र लाइन हामीले ड्र गर्थ्यौं यसरी एउटा ड्र गर्थ्यौं हामी लाइन अनि यो लाइन ब्रेक गरेपछि के भयो त्यो बुल फ्ल्याग ब्रेक गर्यो भनेर हामी त्यहाँ बाइ गरेर टार्गेट माथि गर्थ्यौं र म्याक्सिममलाई यहाँनिर के गर्न खोज्दैछ भने म्यानिपुलेसन गरेर यहाँनिर बाइ गर्न खोज्दैछ यो एल्गोरिथमले र स्मार्ट मनी कन्सेप्टले यही युज गर्छ क्या अब उनीहरुको अर्डर फर्म गराउनु पर्यो उनीहरुले सेल गर्न खोजिरहेछन् किनकि यो के हो निलो के हो ग्याप हो यो 4 आवरको ग्याप हो मैले ड्र गरेको यो अब यहाँ प्लस ग्याप पनि छ यो रेन्जबाट पनि लिक्विडिटी अगाडि लिइसकेको रहेछ भनेपछि यो रेन्जको भन्दा मुनि नै यो फर्म गर्दैछ अझ बढी लिक्विडिटी यहाँ फर्म हुँदैछ हामीले यसरी ट्रेड गर्ने हो त्यसपछि के भयो भने म्यानिपुलेसन भयो यहाँनिर मान्छेलाई ट्र्याप भयो म्यानिपुलेसन सुरुमा के भयो एकुमुलेसन भयो म्यानिपुलेसन भयो अब के हुन्छ के बाँकी छ डिस्ट्रिब्युसन हुन्छ डिस्ट्रिब्युसन हुन थाल्यो अब यहाँनिर त्यसपछि प्राइस मुनि डिस्ट्रिब्युट हुन्छ यसरी त्यसकै नेक्स्ट डे पनि देखिन्छ यहाँहरुको म्यानिपुलेसन यो के हो यो प्राइस एकै ठाउँमा माथि मुनि हुँदैछ के हो यो एकुमुलेसन हो त्यसपछि के भयो म्यानिपुलेट गर्दैछ यहाँ प्राइस मुनि गयो ब्रेक गर्यो है भनेर मान्छेलाई यहाँ सेल गर्न खोज्दैछ रिटेलरलाई जसलाई स्मार्ट मनी कन्सेप्ट थाहा छैन जसलाई आईसीटी थाहा छैन उनीहरुलाई सेल गर्न खोज्दैछ तर हामी एज अ आईसीटी ट्रेडर एसएमसी ट्रेडर हामी के छौं भने यो के हो एकुमुलेसन हो यहाँनिर फिक्स हामी के को वेट गर्दैछौं यो लिक्विडिटी टेक गर्न वेट गरिरहेछौं लिक्विडिटी के गर्यो टेक गर्यो एकुमुलेसनले त्यो लिक्विडिटी टेक गर्यो त्यसपछि अब हामी के को पर्खाइमा छौं डिस्ट्रिब्युसन हुनलाई के हुनु पर्यो सुरुमा डिस्प्लेसमेन्ट हुनु पर्यो है त पछि सिक्ने हो अहिले पनि अलिअलि बिगिनर हुनुहुन्छ भने बुझ्न गाह्रो होला एउटा प्राइस मुभ हुन्छ माथि लिक्विडिटी लिएपछि त्यसलाई हामी के भन्छौं डिस्ट्रिब्युसन लेग भन्छौं र डिस्ट्रिब्युसन भयो भने अब टार्गेट कहाँ हुन्छ त भने लिक्विडिटी कहाँ कुनै हाईमा यसरी काम गर्छ हामीले रियलमै पनि एक्जाम्पल टन्नै देख्छौं हामीले अब कुन टाइम फ्रेममा हुन्छ सर भन्नुहुन्छ भने अब टाइम फ्रेम भनेको जुनै टाइम फ्रेममा देखिन्छ भने तपाईले यो 1 डेमा देख्नुहुन्छ 4 आवरमा देख्नुहुन्छ 1 आवरमा देख्नुहुन्छ 15 मिनेटमा देख्नुहुन्छ 5 मिनेटमा देख्नुहुन्छ 1 मिनेटमा देख्नुहुन्छ अब यो कुरो के हो कुन टाइम फ्रेम युज गर्ने भनेर पनि पछि सबै कन्सेप्ट सकिसकेपछि तपाईहरुलाई म एउटा टक्कसँग एउटा ट्रेडिङ प्लान पनि दिन्छु तपाईहरुलाई म 5-6 वटा तरिका सिकाउँछु तपाईले कुन टाइम फ्रेम युज गर्ने तपाईको पर्सनालिटीको हिसाबले भनेर त्यो पनि दिन्छु तर सुरुमा हामी बेसिक कुरो सिक्यौं यसरी हामीले हेर्दै गयौं भने यस्ता चीजहरु हामीले धेरै देख्छौं क्या जस्तै यहाँ पनि यो एउटा एकुमुलेसन फेज भनौं यसलाई के भन्छ एउटा रिटेलरले फ्ल्याग भन्छ यहाँ बाइ गर्छ हैन स्टप लस कहाँ हुन्छ उसको यहाँनेर हुन्छ प्राइस के गर्यो यो म्यानिपुलेट गर्यो यहाँ के छ यो हाईबाट लिक्विडिटी लिएको रहेछ यहाँनेर एकुमुलेसन गरेर म्यानिपुलेट गर्यो त्यसपछि डिस्प्रेस भएर मुनि डिस्ट्रिब्युट भयो यो प्रत्येक पल्ट हामीले देख्छौं के सरासर हामीले प्राइस देखिरा हुन्छौं तर प्रत्येकमा अब इन्ट्री गर्ने भन्ने हुँदैन हैन ठुलो टाइम फ्रेमको बेसमा हेर्नुपर्छ हाम्रो डेली बायस के छ त थाहा हुनुपर्छ र यो कुरा हामी अब बिस्तारै सिक्दै जान्छौं र यो सबै प्रोसेस चाहिँ एउटा आईपीडीए वा भनौं इन्टरब्याङ्क प्राइस डेलिभरी एल्गोरिथमको पार्ट हो जहाँ चाहिँ स्मार्ट मनीले चाहिँ सेल गर्छन् बायरलाई र फेरि बाइ ब्याक गर्छन् र भाइस भर्सा यसको उल्टो हो क्या त्यसको मतलब के हो भने जस्तै यहाँ हेर्नु यहाँबाट एउटा रिटेल ट्रेडरले के गर्छ भने यहाँ बाइ गरेर स्टप लस यहाँ राखेको हुन्छ तर स्मार्ट मनीले के गर्छ भने यहाँबाट चाहिँ सेल गरेर अनि उनीहरुको टार्गेट के हुन्छ यहाँ हुन्छ क्या ट्रिगर चाहिँ यहाँ गरिदिन्छ भनेपछि यहाँबाट अब यहाँबाट बायरबाट यहाँबाट बाइङ स्टपबाट यहाँ सेल गर्यो स्मार्ट मनीले भनेपछि यहाँ के गर्नु पर्यो उनीहरुले बाइ गर्छन् भनेपछि के भयो उनीहरुको यो एउटा अर्डर एक्जिक्युट भयो यहाँबाट जहाँ रिटेल ट्रेडरले यहाँ बाइ गरेर यहाँ स्टप लस राख्दै थिए यहाँ बाइ छ भने स्टप लस भनेको के हो सेल हो तर के चाहिँ स्मार्ट मनीले यो के गर्दैछ यहाँ चाहिँ यहाँनिर सेल गरेर यहाँ चाहिँ बाइ गर्छ उसले टिपी यहाँनिर छ र त्यही कुरो चाहिँ आईपीडीए को पार्ट हो र यो कुन बेला त कहाँ हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ र त्यही कुरो हामी यसमा मजाले बुझ्छौं आईसीटी कन्सेप्टमा किनकि तपाईको बारम्बार स्टप लस हिट हुन्छ अनि चाहिँ प्राइस मुभ हुन्छ भने के हो त भने यहाँ तपाईलाई लिक्विडिटी बनाउँदैछ मार्केटले यो एल्गोरिथमले तपाईलाई लिक्विडिटी बनाउँदैछ र यस्तो यो जुन आईपीडीए छ यस्तो मान्छेहरुलाई फोमो पनि क्रिएट गराउँछ किनकि कुनै रेन्जबाट ठूलो मुभ भयो भने ठूलो क्यान्डल बन्यो भने माथि अफ साइडमा के हुन्छ नि मान्छे फोमो परेर त्यहाँबाट
बाई गर्छन् र बाई गरेर यहाँनिर यत्रो रेन्ज ठुलो मुभ भयो भने यहाँ बाई गरेर स्टप लस कहाँ राख्छन्, यहाँ मुनि राख्छन् र त्यही मुनि राखेकै स्टप लस चाहिँ स्मार्ट मनीको टार्गेट हुन्छ। र यो भनेको यो माथि जति पनि हामीले कुरो गर्यौँ एकुमुलेसन म्यानिपुलेसन डिस्ट्रिब्युसन, यो चाहिँ इक्जाम्पल हो कसरी चाहिँ आइपिडिएले लिक्विडिटी फर्म गर्छ मार्केटमा भनेर। र स्मार्ट मनीलाई के थाहा हुन्छ भने रिटेलरहरूले के युज गर्छन्, ट्रेन्ड लाइन, सपोर्ट रेजिस्टेन्स, हेड एन्ड सोल्डर युज गर्छन्, बुल बियर फ्ल्याग युज गर्छन् भने थाहा हुन्छ। त्यही भएर उनीहरूलाई यहाँनिर लिक्विडिटी छ भनेर त्यो प्याटर्नहरूलाई चाहिँ उनीहरूले मेनिपुलेट गर्छन्। त्यसैले हामीले आइसिटी एसएमसी ट्रेड गर्ने भने यो कन्सेप्ट सिक्ने हो भने यसको हिसाबले ट्रेड गर्ने हो भने जो पनि रिटेल छन् होइन, रिटेल त अब हामी पनि रिटेलै हो, तर रिटेल ट्रेडर हुन्छ नि जुन चाहिँ सुरुमा आएको हुन्छन् उनीहरू फर्स्ट इयर सेकेन्ड इयरमै छन् भने उनीहरूले पक्कै पनि यही ट्रेन्ड लाइन, सपोर्ट रेजिस्टेन्स, हेड एन्ड सोल्डर युज गर्दै हुन्छन्। त्यही भएर त्यो बेला तपाईँ रिटेल हुँदाखेरि तपाईँले स्टप लस कहाँ राख्नुहुन्थ्यो, पोसिबल कहाँ चाहिँ स्टप लस राख्ने ठाउँ, त्यो हामीले कन्सिडर गर्नुपर्छ ट्रेड लिने बेलामा। किनकि त्यही ठाउँ नै हो जुन स्मार्ट मनीले टार्गेट गर्छन्। र आइपिडिए वा यो एल्गोरिथमको काम के हो भने त्यो चिजहरू फर्म गर्ने, लिक्विडिटी फर्म गर्ने। र यो चाहिँ हाम्रो सेकेन्ड पार्टको लागि यति नै हो। बुझ्न केही गाह्रो भयो भने प्लिज कमेन्ट गर्नु होला। अर्को पार्टमा चाहिँ हामी अब फेयर भ्यालु ग्याप्सहरूको बारेमा बुझ्नेछौँ।